मजदूर को आपसी हकित को संरक्षण र प्रवर्धन का लागि सामूहिक रूप में सामूहिक सौदाबाजी गर्नु नै ट्रेड यूनियन को मूल धर्म हो। अमेरिकी मजदूर संगठन का खुंखार नेता सैमुअल गोम्फर्स को एउटा भनाई छ, वेयर ट्रेड यूनियंस आर मोस्ट फर्मली अर्गनाइज्ड, देयर आर द राइट्स अफ द पीपल मोस्ट रेस्पेक्टेड। यही मर्मलाई आत्मसात गर्दै विक्रम सम्बत 2003 सालमा गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा नेपालमा सुरु भएको थियो नेपाल मजदूर संघको। कालान्तरमा यही संघ नेपाल ट्रेड युनियन काङ्ग्रेसका रूपमा सक्रिय भयो। विक्रम सम्बत 2004 सालदेखि नै विराटनगर जुट मिलमा संघर्ष सुरु गरेको यो संघले श्रमिक र मजदूर आन्दोलन मार्फत मुलुककै राज्य व्यवस्था परिवर्तनमा सघन भूमिका खेल्यो। मलाई लगेर कटन मिलमा राख्यो। बिको चाहिँ पहिलेदेखि नै जुट मिलमा काम गर्थे। कटन मिलमा मैले त अफिसमा मलाई पनि लग्छ भन्ने सोझै मिलभित्र लग्यो त्यो मिल मालिकले, र तपाईँले त यहाँ काम गर्नुपर्छ भने कस्तो काम मलाई दियो भनेदेखि, एक त कटन मिलमा सुता टुट्छ भने स्टिम दिइराखे हुन्छ नि त्यो कोठामा। अब त्यो चाहिँ सुताको जति आउँछ उताबाट माग आउँछ बचेपछि त्यहाँबाट सुरु भयो झगडा मिल मालिकको र मेरो। दुई हजार सात सालमा प्रजातन्त्र ल्याउन यो संगठनको भूमिका गर्विलो इतिहास बनेर रहेको छ। मजदुरको हक हितको खातिर विक्रम सम्बत 2005 सालमा सङ्घ सम्बन्धी ऐनको माध्यमद्वारा प्रतिष्ठानलाई व्यवस्थित गर्ने प्रक्रियाको सुरुवात भयो। 2016 सालमा कारखाना तथा कारखानामा काम गर्ने मजदुर सम्बन्धी ऐन र 2018मा राष्ट्रिय निर्देशन ऐन जारी भयो। 2036 सालपछि भने मजदुर शिक्षक युनियन खोल्ने क्रमको सुरुवात भयो। जहानिया राणा शासन पञ्चायत हुँदै 2046 को आन्दोलन र त्यसपछिको बहुदलीय व्यवस्था आएसँगै 2048मा श्रम ऐन जारी गराउन सङ्घ सफल भयो र आफूलाई नेपाल ट्रेड युनियन काङ्ग्रेस भनेर नयाँ स्वरूपमा ढाल्यो। 10 वर्षसम्म माओवादी द्वन्द्व झेल्दै र विविध राज्य व्यवस्थाका अप्ठ्यारासँग जुझ्दै नेपाल ट्रेड युनियन काङ्ग्रेस अघि बढिरह्यो। 2062-63 को जनआन्दोलनले सुरुवातमा सोचे जस्तो गति नलिएपछि तत्कालीन काङ्ग्रेस सभापति गिरिजा प्रसाद कोइरालाले श्रमजीवीहरूलाई सक्रिय सहयोगको आह्वान गर्न पायो। आन्दोलनलाई बृहत बनाउन र गति प्रदान गर्न नेपाल ट्रेड युनियन काङ्ग्रेसले नेपाली काङ्ग्रेस पार्टीको संवाहकको रूपमा महत्त्वपूर्ण योगदान गर्यो। नेपाल ट्रेड युनियन काङ्ग्रेसको चितवनमा सम्पन्न महाधिवेशनमा माओ पार्टी नेपाली काङ्ग्रेससँग आठ बुँदै सहमति गरी आफ्ना सम्झौताहरू कार्यान्वयन गराउन ट्रेड युनियन सफल भयो। गणतन्त्र प्राप्तिपछि पनि 2072 सालमा नयाँ संविधान जारी गरेसँगै नयाँ श्रम ऐन जारी गराउन नेपाल ट्रेड युनियन काङ्ग्रेसको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। योगदानमा आधारित सामाजिक सुरक्षाको बहस छेड्नेदेखि नीति निर्माण गरी कार्यान्वयन गर्नेसम्म ट्रेड युनियन काङ्ग्रेसकै पहलमा मात्रै सम्भव भएको। आइटियुसी लगायतका विभिन्न अन्तर्राष्ट्र श्रम सङ्गठनहरूसँग भ्रातृ सम्बन्ध स्थापना गर्दै नेपाली मजदुरका कार्यस्थलमा उत्पन्न हुने समस्यालाई अन्तर्राष्ट्रिय मञ्चसम्म पुर्याउन सङ्गठन सफल भयो। अन्तर्राष्ट्रिय चलन र मान्यताहरूलाई व्यावहारिक रूपमा अवलम्बन गर्ने र आफ्ना कुराहरू विश्वभर पुर्याउने यो क्रम जारी छ। देशभर हाल विभिन्न सेवा क्षेत्र, उत्पादन क्षेत्र र अनौपचारिक तथा स्वरोजगार सङ्घ गरी 4,25,000 भन्दा बढी श्रमजीवी मजदुरहरू सदस्य रहेको नेपाल ट्रेड युनियन काङ्ग्रेसमा 27 राष्ट्रिय सङ्घहरू आबद्ध छन्। 7 राष्ट्रिय महाधिवेशनको यो घडीमा हामी फेरि पनि प्रतिबद्धता गर्न चाहन्छौँ। सबैका लागि सामाजिक सुरक्षा, उचित याला तथा मर्यादित रोजगारीको सुनिश्चितता, रोजगारी सृजनाको लागि सिप विकास,
श्रम ऐन र कानूनको प्रभावकारी कार्यान्वयन, श्रम प्रशासनको सुधार, नीति निर्माण तहमा श्रमिकको प्रतिनिधित्व, मर्यादित र सुरक्षित वैदेशिक रोजगारी, स्थानीय तहमा श्रमिकको पञ्जीकरण, कार्यस्थलबाट मजदुरलाई मताधिकार र सामाजिक संवाद र सामूहिक सौदाबाजीको प्रभावकारिता। नेपाल ट्रेड युनियन काङ्ग्रेसको सातौं महाधिवेशनमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ।